नमस्कार, मेरो नाम हो सुमन खनाल। बर्दियाको भुरीगाउँबाट यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। तपाईँ च्यानलमा पहिलोचोटि आइरहनु भएको छ भने सब्सक्राइब गरिदिनु होला, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। पक्कै पनि तपाईँले फ्रेममा देखिरहनु भएको छ। तपाईँ यदि टिकटक प्रयोगकर्ता हो भने त पक्कै पनि चिनिसक्नु भएको छ होला। चिन्नु भएको छैन भने पनि हामी परिचय गराउँछौँ र उहाँसँग रमाइलो कुराकानी गर्छौँ। हुन्छ, हेरौँ आजको कुराकानी। स्वागत छ एसके मिडियामा। धन्यवाद। नमस्कार, मेरो नाम पङ्कज बुढा मगर, म बाँसकाडी पाँचमा बस्छु, बर्दिया जिल्ला। आरामै हुनुहुन्छ? एकदम आरामै छु। टिकटकमा हिजो आज धेरै छाइरहनु भएको छ, टिकटकको प्रयोग चाहिँ यहाँले कहिलेबाट खाने? यो गत सालको लकडाउनदेखि हो, तर युज खोलेको चाहिँ भिडियो पोस्ट गर्न लागेको त भर्खरै हो। पहिलो भाइरल भिडियो कुन थियो? मेरो चाहिँ आइफोन फुटालेको थियो, पहिलो भाइरल भिडियो। साँच्चै फुटाल्नु भएको थियो कि अलिकति डुप्लिकेट के थियो? त्यो आधा चल्थ्यो अनि आधा चल्थेन। जस लाइक आउँछ कि भनेर त्यसलाई पनि कुच्याउनु भयो। कुच्यायो। कति जति लाइक आयो त्यसमा? त्यसमा 27K लाइक आएको थियो। त्यसपछि चाहिँ बिस्तारै लाइकहरू बढ्न थाल्यो, भ्युजहरू पनि बढ्न थाल्यो। टिकटक सुरुमा प्रयोग गर्दै गर्दा सोच्नु भएको थियो यति धेरै भाइरल हुन्छु, यति धेरै मान्छेहरूले चिन्छन् भन्ने केही लागेको थियो अनुमान? सोचेको थिएन यति धेरैले चिन्नुहुन्छ भनेर। म त अब त्यतिकै रमाइलोको लागि बनाउँथेँ। धेरैले रुचाउनु भएको छ, अझै रुचाउनु होला। पङ्कजी, टिकटकमा यहाँको के रहन्छ? लिपसिङ रहन्छ, डान्स रहन्छ, अथवा अरू केही प्रस्तुतिहरू के छ? मैले चाहिँ अब तिनवटा तरिकाले चाहिँ भिडियो प्रायः हाल्छु। धेरै जस्तो त एक्टिङमा नै जान्छ मेरो, तर पनि डान्स पनि राम्रै गर्नुहुन्छ यहाँले। डान्स पनि मैले पनि यहाँको धेरै डान्स हेरेको छु, र पक्कै पनि दर्शकहरूलाई पनि उहाँको डान्स हेर्न मन लाग्छ भने एसके मिडियामा उहाँको कभर भिडियो अपलोड भइसकेको छ, च्यानलमा गएर हेरेर माया गरिदिनु होला। पङ्कजी, हजुर, टिकटकमा हिजो आज विकृति पनि छ, मान्नुहुन्छ नि यसलाई? छ विकृति। कसरी प्रयोग गर्दा चाहिँ यो चाहिँ ठिक हुन्छ, बेस्ट हुनसक्छ? बेस्ट चाहिँ अब धेरै अब खासै त्यस्तो नराम्रो गरेर चाहिँ टिकटक बनाउनु हुँदैन। अब राम्रै तरिकाले राम्रोसँग गरेर गराएपछि फेमस हुन सकिन्छ। जे होस्, भाइरल हुनको लागि जे पायो त्यो चाहिँ गर्नु हुँदैन, सही जेन्युइन कन्टेन्टहरू हाल्यो भने चाहिँ भाइरल हुन सकिन्छ भन्ने चाहिँ यहाँलाई लाग्छ। अनि हाइट पनि छ, जिउदाल पनि छ, ह्यान्डसम पनि हुनुहुन्छ, कतिको हुन्छ कलर? क्रसहरू हुनुहुन्छ होला नि? क्रसहरू त धेरै हुनुहुन्छ। कतिको आउँछ अफर? अफर त अब धेरै आउनुहुन्छ, खासै अब गेममा फोकस दिने भएर अब खासै इन्ट्रेस्ट गर्दैन म चाहिँ अब। तर पनि धेरैजनाले पछ्याइरहनु हुन्छ? धेरैजनाले पछ्याइरहनु भएको हुन्छ। अनि टिकटकमा त धेरै यहाँको अभिनयहरू पनि देखिएको छ। आज हामी लाइभ दर्शकहरूको माझमा एउटा गीत पनि जोड्छौँ, यो चाहिँ हाम्रो लगभग सेगमेन्टमै पर्छ। एउटा गीत जोडिदिनु थियो होला। म गाना चाहिँ गाउँदिनँ, त्यही पनि अब लाउरे सङहरू मनपर्छ। एउटा लाउरे सङ चाहिँ लाइफमा बढी जस्तो गाइरहेको छु म। हुन्छ। मन थिएन यहाँ आउनलाई, मरी मेटी धन कमाउनलाई, के गर्नु देश परि बेरोजगारी, थाम्न सकिएन काठको भारी, माया तिमी मेरी क्षितिज पारी, सम्झना यो मेरो मनमै छ नि, मेरो मन कहिले यहाँ भए नि। गाली कतिको खानु भएको छ? गाली त फलो ब्याक नदिएपछि त धेरैले गाली गर्नुहुन्छ। हजुर, गाली गर्ने भन्दा पनि यहाँको माया गर्ने चाहिँ धेरै हुन्छ। धेरै अब जिस्काएर पनि क्या, भाइरल भएर अब मतलब गरेन यताउता, अब खुब भाव खाइरहेको छ यताउता भनेर चाहिँ गर्नुहुन्छ त्यस्तो अब गाली भन्दा। हजुर, यहाँको टिकटकहरूमा धेरै खालको प्रतिक्रियाहरू आउँछ। गीतावलीसँग निकै टिकटक बनाउनुहुन्छ, धेरैले चर्चा पनि गर्नु भएको छ यो सम्बन्धको बारेमा, थोरै बोलाइदिनुहोस्। यस्तो, पहिला चाहिँ अब मैले एक्टिङमा नै बनाउँथेँ, अब मेरो बहिनी भनेर थाहा थियो अब छेउछाउमा, अब त्यही भएर अब बहिनीसँग पनि भिडियो बनाउनु पऱ्यो अब होइन, राम्रो हुन्छ अब, प्लस दुवैजनाले बनायो भने दुवैले राम्रो हुन्छ यताउता भनेर चाहिँ बहिनीसँग बनाउनु थालेको। बनाएको छु मैले नि 15-16 भिडियो बहिनीसँग। त्यसलाई चाहिँ अन्यथा रूपमा चाहिँ लिनु भएन। अब धेरैले भन्नुहुन्छ कि बहिनीको माध्यमबाट भाइरल भइरहेछ यताउता भन्नुहुन्छ। अब पहिला नि अब राम्रो, मलाई नि राम्रैसँग रुचाउनुहुन्थ्यो एक्टिङहरूमा, अब बहिनीसँग बनाएर झन् रुचाउनु भएको छ। अब यस्तै गरी रुचाउनु होला, धेरै माया गर्नु होला। पङ्कजी,
रमाइलो कुराकानी भइरहेको छ। हामी पंकज मगरसँग कुराकानी गरिरहेका छौँ, बाँसगढीमा बस्नुहुन्छ र टिकटकमा हिजो आज निकै छाइरहनु भएको छ। पंकजजीको फ्युचर प्लान चाहिँ के छ? अब ड्रिम त लाउरी नै बन्ने हो, अब मामा दाई सबैजना लाउरी नै हुनुहुन्छ। अब पक्कै पनि यहाँको त्यो इच्छा पनि पुरा होस् र तपाईँको टिकटकहरू पनि हामीले हेर्न पाइराखौँ है। रमाइलो कुराकानी हो, अन्तिममा मैले सोध्न छुटाएको र मलाई यो सोधिदिएको भए हुन्थ्यो, मलाई यो चाहिँ भन्नु मन लागेको थियो भन्ने केही छ भने राख्नुहुन्छ? त्यस्तो त केही छैन। अब अहिलेसम्म माया गर्नुभएका अब धेरैजना हुनुहुन्छ, प्लस माया गरिदिनु होला, सपोर्ट साथ दिनु होला होइन। राम्रो खालको चाहिँ अझै पनि भिडियो बनाउनेछु, धेरै रुचाउनु भएको छ, अझै रुचाउनु होला, साथ सपोर्ट गर्नुहोला। र दर्शकहरूलाई म जानकारी पनि गराउन चाहन्छु, पङ्कजजीको छिट्टै नै कभर भिडियो एसके मिडियामा आउँदैछ, त्यसलाई पनि हेरेर माया गरिदिनु होला। पङ्कजजी व्यस्तताका बावजुद पनि हामीलाई समय दिएर कुराकानी गरिदिनु हो, यसका लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। अहिले भने छुट्टिन्छौँ, नमस्कार।